जब एउटा मान्छे प्रभुलाई विश्वास गरिसकेर उहाँको सन्तान भइसकेपछि अब दोस्रो स्टेप है किन भन्दा यहाँनिर एउटा कुरा याद गर्नु पर्यो हामीले कि यस परमेश्वरको केवल हामीलाई ग्रहण गराएर पाप क्षमा गराएर उद्धार गराउने मात्र उहाँको लक्ष्य होइन उहाँको अर्को लक्ष्य चाहिँ के छ भन्दाखेरि अब हामी उहाँको सन्तान भइसकेपछि अब उहाँको राज्यभित्र हामीले जन्मिएपछि चाहिँ अब त्यहाँदेखि उसो त्यहीँभित्र त्यहाँको राज्यको सम्बन्धी सबै कुराहरू सिक्दै बुझ्दै त्यहीभित्र किङडम कल्चरभित्र राज्यको त्यो संस्कारभित्र हामी बढ्दै वृद्धि हुँदै अगाडि गएर एक दिन उहाँको राज्य अगाडि बढाउने वृद्धि गर्ने कुराहरूमा हामी सबै पनि भाग लिनुपर्ने बोलावट अनि आह्वान परमेश्वरबाट हामी थाहा गर्दछौँ। त्यस कारणले गर्दा अब यहाँनिर अब केवल ग्रहण गरेर स्वर्गमा त लाने उहाँको उद्देश्य हो भने जुन दिन एउटा व्यक्तिले आफ्नो पापको प्रायश्चित गरेर प्रभुको अगाडि क्षमा माग्छ अनि उद्धार उसले प्राप्त गरेपछि उसलाई त्यसै दिन परमेश्वरले आफ्नो राज्यमा उठाएर लानुहुन्थ्यो। तर होइन, यदि हामी त्यो प्रभुलाई विश्वास गरिसकेपछि पनि अझै पनि हामी यो संसारमा छौँ भने त्यसको पछाडि परमेश्वरको योजना छ। अब प्रभुले हामीलाई अगाडि बढाउनु चाहनुहुन्छ, हुर्काउनु चाहनुहुन्छ अनि बढाएर उहाँको राज्यमा काम गर्ने व्यक्तिहरू हामीलाई बनाउनु चाहनुहुन्छ। अनि जब परमेश्वरले हामीलाई हुर्काउने क्रममा अगाडि वृद्धि गराउने क्रममा कहिले पनि उहाँले गल्ती तरिकाले गलत तरिकाले अनियमित तरिकाले अन्धाधुन्धा तरिकाले कहिले पनि उहाँले हामीलाई अगाडि बढाउनुहुन्न। किनभने उहाँ यस्तो असल गुरु अनि शिक्षक पनि हुनुहुन्छ जसले हामीलाई स्टेप बाई स्टेप है एक एकवटा कदम बाई कदम स्टेप बाई स्टेप उहाँले हामीलाई के गर्नुहुन्छ हुर्काउँदै बढाउँदै अगाडि लानुहुन्छ, जसले गर्दा हामी एउटा ठाउँमा पुग्दाखेरि चाहिँ साँच्चै नै सबै कुरा स्पष्टीकरण भए पाइसकेको क्लियरिटीमा आइसकेको अनि मात्र हामी परमेश्वर अनि उहाँको राज्यको मिसन अनि उहाँको राज्यको दर्शनको कुराहरू हामी अगाडि लिएर हेर्न सक्छौँ।